नमस्कार कार्यक्रम अवधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। दर्शकवृन्द, यति बेला संसदको बजेट अधिवेशन आरम्भ भइरहेको छ। सरकारले नीति तथा कार्यक्रमको घोषणा गरेको छ र केही समय अघि मात्रै सरकार ढल्ला ढल्ला जस्तो स्थितिमा थियो, फेरि सम्हालिएको छ र भूकम्पको विषयमा पनि व्यापक चर्चा परिचर्चा छ। आजको विषय यिनै र सरकार कसरी सञ्चालनमा छ, के सरकारको काम कारवाही सन्तोषजनक छ, हो आजको विषय यही। यो विषयमा कुराकानी गर्नको लागि हामीले नेकपा एमालेका सचिव भीम आचार्यले ल्याएका छौँ। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। आचार्य, स्वागत छ कार्यक्रममा। धन्यवाद। सरकार त बच्यो होइन, ढल्ला ढल्ला जस्तो भएको थियो। अब कङ्ग्रेसले अलि ललिपप एउटा दिएको थियो, के अरे एमाले झन् ठुलो ललिपप देखाएर ताने हो कि के? होइन होइन, अब हाम्रो प्रचण्डजीको अलि स्वभावजन्य केही विशेषताहरू छन् होइन। उहाँले अलिकति अब के असन्तुष्टिलाई प्रयोग गरेर चाहिँ दुई तिन दिन गतिविधि गर्नुभयो, त्यसले केही अस्थिरता आउला जस्तो देखिएको थियो। पछि फेरि कुराकानी भयो, सबै चिज भयो, भइसकेपछि चाहिँ ल अब अगाडि बढ्ने भन्ने हिसाबले सहमति भयो। यसमा यो काडसाडको प्रयोग हो कि होइन? होइन, काड त अब अरू भारतको काड प्रयोग होइन, त्यो त्यो यस्तो हो। अब अर्को के छ भने हामीले कसैको काड प्रयोग गरेनौँ, हामीले गर्नु जरुरी पनि ठानेको छैन। चिनको काड प्रयोग भयो होइन, हामी न चिनको न भारतको न युरोपको न अमेरिकाको अर्काको काड प्रयोग गरेर यहाँ सरकार टिकाउनुपर्छ चलाउनुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ। त्यसको रिस फेराइ चाहिँ नि अहिले राजदूतलाई गरियो भन्छ नि त? होइन, राजदूत यस्तो हो, अब राजदूतले अरू कतिपय मान्छेहरूले भारत सरकार आफै इन्भल्भ छ कि छैन मलाई थाहा छैन, त्यहाँको पोलिटिकल लेभललाई थाहा थियो कि थिएन त्यो पनि मलाई थाहा छैन, तर ब्युरोक्रासीको लेभलबाट कतिपय अलिकति अलिक गलत खालका क्रियाकलाप भए भन्ने सरकारको बुझाइ छ। कुरा उठ्यो होला नि तपाईँहरूको कार्य समितिमा, कुरा उठ्यो होला, कुरा उठ्छ स्वाभाविक। के भन्दा रहेछ त, के कारण छ, के रहेछ? होइन, अब डिटेलमा कारणमा अहिले अब किनभने एक एक प्रमाण कारणतिर हामी जानु भएन, तर मुख्य सवाल के हो भन्दाखेरि जुन ढङ्गले नेपाल राष्ट्रको रिप्रेजेन्ट भएर कुटनीति क्षेत्रमा राजदूतले भूमिका निभाउनु पर्थ्यो त्यो भएन। त्यस पछाडि अब एक त अब सरकारको बुझाइको हिसाब भन्दाखेरि एक त उहाँले सरकारलाई असहयोग गर्ने क्रियाकलाप भयो भन्ने सरकारले बुझ्यो, र दोस्रो कुरा के छ भनेदेखि अब नेपालमा अलि असहज स्थिति जुन मधेस आन्दोलनले ल्याएको थियो, नाकाबन्दीले ल्याएको थियो, ती सबै चिजलाई ठिक ढङ्गले ट्याकल गर्न पनि राम्रो ढङ्गको भूमिका हुन सकेन। कतिपय त्यसमा के मधेस आन्दोलनसँग त राजनीतिको कतिपय पक्षमा त चाहिँ के छ भने प्रतिकूलै खालको स्थिति भूमिका पनि हुन गयो, कतिपयमा सहयोगी भएन भन्ने सरकारको बुझाइरह्यो। अनि अब अहिले सरकारले पेस गरेको नीति तथा कार्यक्रम ठिक छ? अब अहिलेको परिस्थिति के छ भन्दाखेरि अब सरकारको अगाडि राष्ट्रको अगाडि एउटा जटिल खालको स्थिति पनि छ। एक मधेस आन्दोलनको समस्याले सिर्जना गरेका समस्याहरू, भारतीय नाकाबन्दीले सिर्जना गरेका आर्थिक समस्याहरू, त्यस पछाडि अब आन्दोलनका धम्की अस्थिरता, नेपाली कङ्ग्रेस अब सरकारबाट बाहिरिएको स्थिति, अब नाकाबन्दी लगायतका चिजले बजारको चाहिँ अभाव सिर्जना गरेका छ, काला बजारी तस्करी यी सबै चिज नियन्त्रण नहुन सकिरहेको जुन अवस्था, भूकम्पको अवस्था, यी सबै चिजले गर्दाखेरि हामी एउटा एकदम सङ्कटबाट अगाडि बढिरहेको अवस्था हो। त्यस्तो स्थितिमा अब एकत्र भूकम्पले गरेको क्षतिको पुनर्निर्माण गर्नुपर्ने, दोस्रो नाकाबन्दी आन्दोलनको चाहिँ के भने जुन नोक्सानी थियो त्यसको पूर्ति गर्नुपर्ने, तेस्रो चाहिँ बजारको जुन अनियन्त्रित खालको बजारको व्यवस्था छ त्यसलाई कन्ट्रोल गर्नुपर्ने, र यी सबै चिजका केही कारणहरू जस्तो हामी भूपरिवेशी राष्ट्र हौँ तर सबैतिर हामीले चाहिँ आफ्नो नाकाहरू सुचारू गर्न सकेका छैनौँ, सबैतिर ओपन हामीले गर्न सकेका छैनौँ, त्यो चिज हाम्रो चाहिँ मतलब संरचनाको भौतिक संरचनाको अभावमा ती चिजहरू हुन सकिरहेका छन्, त्यसलाई पूर्ति गर्नुपर्ने अनि देशलाई छिटोभन्दा छिटो विकासको बाटोमा अगाडि बढाउनु पर्ने केही ठुला संरचनाहरू आयोजनाहरू बनाउनु पर्ने, जनतालाई राहत दिने खालका कार्यक्रम ल्याउनु पर्ने,
त्यसैले लोकतन्त्रलाई सुदृढ गर्नुपर्ने, शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने र मुलुकलाई समाजवाद दिशामा अझै जानुपर्ने, त्यसको लागि ठुलो पुँजी ठुलो चाहिँ निवेश देशमा गर्नुपर्ने, यी तमाम समस्या हामीसित एकैचोटि आएका छन्। र यी सबैलाई सम्बोधन गर्दा अलिकति महत्त्वाकाङ्क्षी जस्तो, अलिकति समस्या देखिएको जस्तो, हुँदैन कि हुँदैन भए जस्तो खालको समस्या यो अहिले नीति कार्यक्रममा देखिएको छ। तथापि अब हाम्रो अगाडि हामीलाई कुनै पर्खेर अनि हामीलाई हेरी हेरी रोकी रोकी चाहिँ के कार्यक्रम ल्याउनु पर्ने ल्याउनु हुने सुविधा हामीसित छैन। हामीसित समयको असाध्यै बढी असुविधा छ। त्यसो भएको हुनाले एकै समयमा धेरै चिज आएका छन्, केही यसमा थपथाप गर्नुपर्ने चिजहरू पनि छन्, त्यो अब परिमार्जन गर्दै जाँदाखेरि थपिएला। मोटामोटी रूपमा नीति कार्यक्रम ठिक छ। अलिक बढी अहिले हुन त तपाईँले पनि भनिहाल्नुभयो, जनताले सोचेका भन्दा बढी, कल्पना गरेका भन्दा बढी कार्यक्रमहरू आयो भन्छन् नि। होइन, नसकिने भन्ने हुँदैन। हेर्नुहोस्, इच्छा शक्ति हुँदा पुरा गर्नै नसकिने भन्ने दुनियाँमा कुनै पनि चिज हुँदैन। तर हाम्रो जुन प्रशासनिक क्षमता छ, जुन राज्यको क्षमता छ, जुन सरकारको अवस्था छ, जुन पोलिटिकल पार्टीहरू सोचाइ र डाइमेन्सनको स्थिति छ, जुन विदेश सम्बन्धको स्थिति, यी सबै चिजले हामीलाई कतिपय प्रतिकूलताहरू सिर्जना गरेका छन्। ती प्रतिकूलताहरूलाई ठिक ढङ्गले म्यानेज गर्ने हो भने जे कार्यक्रम आएको छ त्यो हामी लागू गर्न सक्छौँ, कार्यान्वयन गर्न सक्छौँ। सरकार त्यसको लागि सक्षमताका साथ अगाडि जानु। हुन त अघि अघि कुरा गरिहाल्नुभयो है, अब नाकाबन्दी खुलेको पनि करिब 6-6.5 महिना भइ नै सक्यो, कालाबजारी अझै पनि अनियन्त्रित छ भन्ने कुरा त तपाईँले स्वीकारिसक्नुभयो। भन्दाखेरि एउटा बजार त नियन्त्रण गर्न सकिया छैन भने यत्रो नीति तथा कार्यक्रम चाहिँ नि होइन कार्यान्वयन हुन्छ भनेर कसरी आँट गर्न सक्छ? होइन, यसमा 6 महिना त भएको छैन, माघको अन्तमा खोलेको हो, अब फागुन चैत वैशाख 3 महिना पनि पुरा भइसकेको छैन नाकाबन्दी खोलेको। अब कस्तो हुन्छ भन्दाखेरि तपाईँको जुन आपूर्ति व्यवस्था चाहिँ के भने चेनमा निर्भर हुन्छ, किन तपाईँ हामीसित घरमा कतिपय चिज छँदैछ, एकैचोटि हामी सबै चिज किन्दैनौँ होइन, कोही केही चिज एकपल्ट किन्यो फेरि 15 दिनपछि अर्को चिज किन्छौँ। तर नाकाबन्दीले यस्तो स्थिति सिर्जना गर्यो कि हरेक चिज मान्छेलाई एकैचोटि चाहियो, यसले गर्दाखेरि डिमान्ड र सप्लाईको तपाईँको जुन खालको स्थिति हुन्छ त्यसलाई यसले के भत्काएको छ, एक। दोस्रो कुरा, सम्बन्धित व्यवस्थापन गर्ने मन्त्रालय एकदमै कमजोर देखियो, सम्बन्धित मन्त्री कमजोर देखियो, त्यो देखियो, किनदेखि आपूर्ति व्यवस्थापन नाकाबन्दी र यो खालको अवस्थामा सरकारको मूल अनुहार जस्तो हो होइन, आपूर्ति व्यवस्थापन पहिलो प्रायोरिटी जस्तो भयो। तर त्यही आपूर्ति व्यवस्थापन गर्न त्यो मन्त्रालयले जुन ढङ्गले गर्नु पर्थ्यो त्यो नसकेको हुनाले जुन ढङ्गले कारवाही गर्नु मन्त्रालयमा प्रब्लम हो होइन, मन्त्रालयलाई भन्नुपर्छ, किन ब्युरोक्रेसी सञ्चालन गर्न त मन्त्रालयले हो नि। अच्छा, भन्दाखेरि स्थिति त अप्ठ्यारो छ होइन। हुन त अब प्रधानमन्त्रीले धेरै कुरा बोल्नुभयो होइन, अप्ठ्यारो छ, नीति तथा कार्यक्रममा बोलिएका कुराहरू पनि छुट्याइदिनु भयो, एक वर्षभित्रको लोड सेडिङको अन्त्यको कुरा छैन होइन, त्यही कुरा उठाउनु भएको थियो, क्यारे घर घरमा चाहिँ नि ग्यास बिना के अरे पाइप बिनाको ग्यासहरू आउने कुराहरू पनि छुट्याइदिनु भयो, इलेक्ट्रिक यहाँ चाहिँ नि भेहिकलहरू चल्छ भन्नुभएको थियो त्यो पनि छुट्याइदिनु भएछ क्यारे। होइन होइन, इलेक्ट्रिकल भेहिकलका चाहिँ मतलब कुराहरू त्यसमा छ, खालि चाहिँ के भने ग्यासको कुराहरू जहाँसम्म हो नि, ग्यासको कुराहरू उहाँले जुन बोल्नुभयो त्यो सैद्धान्तिक कुरा हो, अहिले भइहाल्ने अहिले भइहाल्ने कुरा होइन। यो के छ भने कतिपय अब यो अलिकति भन्ने चिज प्रधानमन्त्रीले बोलेपछि हामी कहाँ प्रधानमन्त्रीले बोलेपछि प्रधानमन्त्रीले बोलेको कुरा सुन्नुहोस् न, अब यसमा प्रधानमन्त्रीले बोल्ने बित्तिकै प्रधानमन्त्री कुनै भगवान् त होइन नि होइन, उहाँले चाहिँ के छ भन्दाखेरि समग्रतामा बुझ्ने भन्दा पनि अब समस्याले खिच्यो एक्सपर्ट साथी आएर यो यो हुन्छ भन्दै उहाँले चाहिँ लाग्यो हुन्छ भन्ने लाग्यो बोल्नुभयो। तर सवाल के हो भनेदेखि बङ्गलादेशमा छ, पाकिस्तानमा छ, फलान ठाउँ छ, तिलान ठाउँ छ भन्ने चिज पनि देशमा आयो, छ पनि हाम्रो काठमाडौँमा पनि प्राकृतिक ग्यास छ। हेर्नुहोस्, 30 करोड घनमिटर प्राकृतिक ग्यास यहाँ छ, त्यसलाई तपाईँले अलि निकालेर प्रयोग गर्ने हो भने यदि 20,000 घरमा त्यसलाई त्यसले सप्लाई गर्ने हो भने 30 वर्षसम्म त्यो सप्लाई गर्न पुग्छ। तर हरेक घरमा हामी 1 वर्ष 2 वर्ष मात्रै गर्न सक्छौँ, त्यति लगानी गरेर त्यो पाइप बिछ्याउने अनि 1 वर्ष 2 वर्षमा ग्यास दिने को खास अर्थ हुँदैन। त्यसैले जे बोलियो त्यो बोल्ने कुरा चाहिँ कस्तो भन्दाखेरि अलिकति अब प्रधानमन्त्रीको लेभलबाट नबोले अब हुन्थ्यो कि भन्ने त एउटा मान्छेमा जनमानसमा थियो होइन, उहाँलाई एउटा चाहिँ ठुलो सङ्कट आइरहेको बेला अब लो प्राकृतिक ग्यास सरे भनेपछि हामी निकालेर पुर्याइहालौँ भन्ने चाहिँ असल आकाङ्क्षाले होइन उहाँले बोल्नुभयो।
तर प्र्याक्टिकल्ली चाहिँ के नि जुन ढङ्गले त्यो बुझ्यो हरेक घरमा ग्यास पुग्छ भन्ने त्यो सम्भव अहिले छैन त्यो सम्भव छैन अब त रियलाइज भयो होइन किन होइन अब त होइन मलाई त म त यो पेट्रोलियम पदार्थको अध्ययन गर्ने कार्यदलको संयोजक थिएँ एकपटक र मेरो भीम आचार्य चाहिँ कार्यदलले बनाएको रिपोर्ट भन्ने अहिले पनि त्यो चर्चित छ त्यही लागू गर्न त्यहाँ खोजिरहेका छन् होइन यद्यपि कतिपय लागू हुन खोज्छन् फेरि लागू गर्न सक्दैनन् लागू गर्ने दिँदैन म त अध्ययन गर्ने मात्रै हो सुन्नुहोस् कार्यान्वयन गर्ने म कार्यान्वयन गर्थेँ सिस्टमको प्रब्लम हो कि के हो त यो पोलिटिकल विल पावर पनि कमजोर छ प्रधानमन्त्री एक्लैले गर्ने कुरो भएन गभर्मेन्ट त गभर्मेन्ट त तपाईँको के छ भने कोलिजन छ अलिकति तलमाथि भयो भने अस्तिको हालत देखिहाल्नुभयो सरकारको मतलब के भने आशा नै डगमगाइसकेको थियो होइन अब फेरि यो सबैलाई मिलाएर लानुपर्ने अवस्था छ त्यस्तो भाषण पछि फेरि सरकार त जाने हो नि त अब त्यही किसिमको भाषा नौ बजेमा त्यही भाषा भन्छन् नि जान यस्तो यो बजेट भाषण पछाडि होइन बजेट कार्यक्रम सबै पास भइसकेपछि यदि राष्ट्रिय सरकार कुनै बन्छ नेपाली कङ्ग्रेस सहितको मधेसी मोर्चा सहितको एमाले माओवादी सबैको राष्ट्रिय सरकार बन्छ भने त्यस्तो अवस्थामा चाहिँ के भने हामी एमाले त्यसको लागि बाधक बन्दैनौँ ए त्यो भनियो हो त्यो तर उनीहरूले त्यो भनेको छ नि यो सरकार त म्यादी हो अब त बजेट भाषण पछि सिद्धिँदैछ भन्ने त आएको छ नि त कुरा कसले भने त्यो काङ्ग्रेसले होइन ए माओवादीबाट आएको छ नि त त्यस्तो कुराहरू सहमति भएकै हो मौखिक सहमति भएको छ लिखित भएको छैन भन्ने कुरा ए माओवादीले त के छ मौखिक सहमति भएको के हो भन्दाखेरि यदि राष्ट्रिय सहमतिको सरकार बन्छ भने र त्यो चाहिँ के भने प्रचण्डको नाममा कुनै सहमति हुन्छ भने काङ्ग्रेस मधेसी मोर्चा लगायत सबैको सहमति प्रचण्डको नाममा हुन्छ भने त्यसको बाधक एमाले हुँदैन किन एक एमाले शान्तिको पक्षमा छ संविधान कार्यान्वयनको पक्षमा छ देश विकासको पक्षमा छ ए कुरो त्यहाँ हो त्यो हो होइन फेरि फर्केर तपाईँ कहाँ अघिकै ठाउँमा आएँ म कार्यान्वयनको पक्षमा हाम्रो भन्दाखेरि सिस्टममा केही प्रब्लम छ होइन त छ सिस्टम भद्रगोल छ तर यसको दोष फेरि पनि म पोलिटिकल लेभललाई दिन्छु म आफै स्वयं लिन्छु किनभने यो सिस्टमलाई ठिक ढङ्गले ड्राइभ गर्न खोज्दा ड्राइभ हुन्छ हुन्छ तर अब अलिकति मेहनत चाहिँ गर्नुपर्छ तर ड्राइभर सिटमा बस्ने मान्छे ठिक भएन नि ड्राइभर अब यो कोलिजन सरकार हुन्छ को कस्तो छ के छ सबैलाई मिलाएर चित्त बुझाएर चलाउनु पर्ने अग्रेसिभले गर्न नसकिने रहेछ सबैको आफ्नो इन्ट्रेस्ट भयो कि के हो अब क्षमता योग्यतामा पनि तपाईँको डिफ्रेन्स स्थिति छ मान्छेहरूको चाहिँ पार्टीभित्रको अवस्था के छ भने जुन साल कोलिजनको अवस्था छ त्यही पार्टीको स्थिति त्यहाँभित्र गुटगुट आदि इत्यादि सारा चिजले सबै मान्छेलाई मिलाएर चलाउनु पर्ने को काम गर्ने मान्छे हो को योग्य मान्छे हो भन्ने चिज चाहिँ ध्यान दिन नपाइने या नेतृत्वको कतिपय चाहिँ के भने कमजोरी पनि के छन् हाम्रो देशमा भन्दाखेरि अब त्यो सबै पक्ष पनि नहेर्ने होइन ती सबै पक्ष नहेर्ने नदेख्ने त्यसपछि चाहिँ के भने सबै ब्यालेन्स मिलाउन चाहिँ जुन सालको सरकार बनाइन्छ मन्त्रीमण्डल बनाइन्छ त्यसमा योग्यता क्षमता विल पावर होइन ड्राइभिङ चाहिँ के भने जुन पावर हुन्छ त्यो चिजमा चाहिँ कमजोरीहरू छन् छन् है अब यो स्थानीय निकायको निर्वाचन गरिने भनिया छ नि मङ्सिरमा हुन्छ यो कि बोलिया यो प्रधानमन्त्रीले बोलाए जस्तो यो घर घरमा ग्यास यो हाम्रो पार्टीमा स्थानीय निकाय चुनाव गर्नुपर्छ भन्ने हामीले विरोध त सुरु भइसक्यो त्यस्तो होइन म भन्दैछु र पटक पटक अघिल्लो संविधान सभाको बेलामा या त्यो विघटन भएपछि यो संविधान सभाको निर्वाचन गराउने बेलामा यो चाहिँ के भने संविधान सभाको डेट तोक्दाखेरि यो संविधान सभाको निर्वाचन भएको छ महिनाभित्रमा स्थानीय निकायको चुनाव गर्ने भन्ने ब्रोडर सहमति थियो सबै पक्षको सहमति थियो मधेसी मोर्चा ए माओवादी कङ्ग्रेस एमाले होइन त्यो किनभने त्यतिखेर संविधान सभा त चुनाव भइसकेको थिएन सबैले ओपेन चाहिँ ग्राउन्डमा उभिएर गरेको निर्णय हो त्यो अब चुनाव भइसकेपछि आफ्नो साइज हेरेर मान्छेले कुरा गर्न थाले होइन आफू पोजिसनमा कहाँ छु मेरो के साइज छ जनताको बिचमा मेरो पोजिसन के छ भनेर कुरा गर्न थाल्ला उत्पन्न भएको समस्या हो यद्यपि हाम्रो जेन्टलमेन एग्रिमेन्ट पटक पटकको के हो भने स्थानीय निकायको चुनाव एकदम छिटोभन्दा छिटो गर्ने भन्ने हो है अब अहिले स्थानीय निकाय चुनाव चाहिँ गर्नुपर्छ भन्दा भन्दै यो अघिल्लो सरकार सुशील कोइराला नेतृत्वको सरकार गठन हुँदाखेरि पनि छ महिनाभित्र स्थानीय निकाय चुनाव गर्ने भन्ने हाम्रो चाहिँ बोर्डर सहमति थियो तर त्यो सरकारले विभिन्न कारणले त्यो घोषणा गर्न सकेन हामी संविधानको कुरामा फस्यौँ अब त्यहाँ हुने कतिपय तपाईँको
मनमुटावले गर्दाखेरि संविधान घोषणामा प्रभाव पार्ला भन्ने पनि त्यतिखेर स्थिति रह्यो होइन, संविधान सभामा त्यसले प्रतिकूल प्रभाव नपरोस् भन्ने ख्याल गरेर त्यो चाहिँ चुनाव लम्बिँदै आयो। अब यो सरकार गठन भयो, अब नाकाबन्दी मधेस आन्दोलन सबै चिजले फेरि समस्या पार्दै आएको थियो। अब यी चिज सिद्धिसकेपछि अब स्थानीय निकायको चुनाव हाम्रो राष्ट्र निर्माणमा अपरिहार्य छ, नगरी नहुने काम हो त्यो। त्यसले खरबौँको बजेट तपाईँको दुरुपयोग भइरहेछ, जनताको सेवा सुविधाका चिजहरू गर्न सकिएको छैन, जनतालाई चाहिँ कुन लोकतन्त्रलाई तल ग्रासरुटसम्म लान सकिएको छैन, विशृङ्खलता छ, अनियमितता छ, करप्सनमा मान्छे गइरहेछन् होइन। यो सबै चिजलाई कन्ट्रोल गरेर मुलुकलाई एउटा ठिक दिशातिर ड्राइभ गर्नको लागि थाने निकायको चुनाव जरुरी हो, नगरी नहुने स्थिति छ। तर अब सबैको सहमति बिना बेगर गरिया सहमति कोलिसन पार्टनरलाई पनि सम्बन्ध राखिएन भन्ने कुरा होइन, हरेक सम्बन्ध पहिला पहिला गरेको, अब पहिला गरेको पटक पटक भएको होइन। निर्वाचन आयोगलाई समेत पनि जानकारी नगरिकन सुटुक्क चाहिँ निर्वाचन आयोगलाई त के भनेर उनीहरूले यो अपडेट अहिले चाहिँ के भने मतदाता नाउँले अपडेट गर्ने काम सुरु गरिसकेको छ योभन्दा दुई महिना अगाडिदेखि। त्यो निर्वाचन आयोगलाई थाहा छैन भन्ने कुरा गलत हो। कुनै पनि बेला स्थानीय हामी त के भने यो वैशाख जेठमै गर्नेमा थियौँ होइन, त्यहाँ त म्यान पावरकोदेखि लिएर साह्रो प्रब्लम छ नि होइन। एउटा त्यहाँको प्रमुख आयुक्त नियुक्ति हुन सकेको स्थिति छैन अहिले, आयुक्तहरू जाम दाम डुमै खाली छ होइन। त्यो त तपाईँको अब यहाँ हाम्रो यो नियमावलीको अलिकति समस्याले गर्दाखेरि के अप्ठ्यारो परेको छ त्यसलाई त छिटो स्थानीय पनि सङ्घीय हिसाबले गर्ने हो कि अब होइन, अहिले सङ्क्रमणकालीन अवस्थाबाट हुन्छ संक्रमणकालीन यसमा यसमा दुईवटा अप्सन खुला छ हेर्नुहोस् मेरो भन्दाखेरि अब यो संविधानको कार्यान्वयन तर पोसिबिलिटी देखिएन। यसमा तपाईँलाई म भनिदिन्छु एउटा कुरा के छ भने यसमा दुईवटा अप्सन छ। अहिले नेपाली कङ्ग्रेसले भनेको जुन भाना बनाइरहेको छ त्यो पनि के हो भने यो पुनर्संरचना आयोग बनाएको हुनाले त्यसको काम नटुङ्गिकन के हो भन्ने क्वेसन हो। हाम्रो संविधानले चाहिँ के छ भने तपाईँको संक्रमणकालीन व्यवस्था अनुसार चुनाव गर्न सक्ने बाटो त्यसले खुला गराएको छ होइन। त्यही अहिले जे घोषित भएको छ हाम्रो सोचाइ के हो भने सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत गर्ने भन्ने हो। पुनर्संरचना चाहिँ जुन स्थानीय निकायहरूको पुनर्संरचनाको जुन समिति बनाएको छ त्यसले अलिक छिटो रिपोर्ट दिए त्यसैको पुनर्संरचनामा यो गरेर जान पनि सकिन्छ। स्थानीय निकायको चुनाव खालि गाविस सङ्ख्या गाउँपालिकाहरूको सङ्ख्या घट्छ अलि नगरपालिकाहरूको सङ्ख्या बढ्छ होइन, त्यसको चुनाव चाहिँ के भने इमिडिएट गरिदिने त्यसले प्रतिवेदन बुझाएको चाहिँ दुई तिन महिनाभित्रमा भन्दाखेरि संविधानको कार्यान्वयन पनि त्यति पोसिबिलिटी देखिएन किन भोलि कार्यान्वयन भएपछि क्रममा नै यो सबै हुने नै। अनि यो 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 होइन नगरपालिका स्थानीय निकायको निर्वाचनलाई त असर गर्ने भयो नि त त्यसले, त्यसको त सामञ्जस्य त मिल्दैन होइन। किनभने दुईवटा चिज छिटो उसले रिपोर्ट बुझायो भने हामी नयाँ व्यवस्था अनुसार गर्न पनि सक्छौँ होइन। नयाँ व्यवस्था अनुसार भन्नाले चाहिँ के भने सबै चुनावको तयारी रेडी भइरहेको हुन्छ, उसले भूगोल काट्ने मात्रै कुरा हो। भूगोल त अहिले तपाईँको एक हप्तामा सेटेलाइट सब काट्छ खालि कहाँ कसरी त्यही त छ नि। अब भूगोल काट्नलाई गाह्रो भएको छ, कसरी काट्ने भनेर उत्तर दक्षिण काट्ने होइन पश्चिम काट्ने गाविस गाविस नगरपालिका त उत्तर दक्षिण पूर्व पश्चिमको सभाले उठ्दैन नि। तर पनि सङ्घमा जाएर कार्यान्वयनको लागि संविधानको कार्यान्वयनमा त त्यो कुराहरू होइन। सङ्घमा प्रदेशमा त अब अरू कुनै नयाँ ढङ्गको धेरै ठुलो संरचना परिवर्तन हुँदैन, यो कुरा तपाईँहरू प्रष्ट हुनुहोस्। यो सबै साथीभाइहरू आन्दोलनहरू छ त मधेस आन्दोलन कहाँनिर छ हुनेवाला छ नि त ए हुनेवाला गर्छु भन्दै है। हिजो चाहिँ के भने नसकेर रोकिएको छ आन्दोलन पार्न लागेर होइन, यताको आन्दोलन उताको चाहिँ नाकाबन्दी दुइटै गर्दा पनि पार लागेन। अब फेरि हुनेवाला असर त हामीलाई देखिरहेछ। अनि तपाईँको जनजाति सुन्नुहोस् सुन्नुहोस् तपाईँलाई म एउटा भनिदिइराखौँ, यो हाम्रो मिडियाले पनि के ख्याल गर्नु पऱ्यो भने मुस्लिम आन्दोलनमा छन् मुसलमान कति पर्सेन्ट आन्दोलनमा छन् हिङ्गो नेपालको जति मुस्लिम जनसङ्ख्या छ त्यसको 98% यो आन्दोलनको विरोधमा मुस्लिम छ। थारू आन्दोलनमा छ, थारू आन्दोलनमा थरुवट पार्टी भन्ने एउटा छ दुई सिट ल्याएको त्यो चाहिँ आन्दोलनमा छ, अरू कुन थारू आन्दोलनमा छ भन्दाखेरि यो आन्दोलन। अनि जनजाति आन्दोलनमा छ भने कुन जनजाति आन्दोलनमा छ, कहाँ छ जनजाति आन्दोलन? त्यो जनजाति नामले एक सिट पनि नजितेका केही पार्टीहरू छन् होइन, लिस्टमा नाम भएका सिट नजितेका उनीहरूले त गठबन्धन गराएका छन्। त्यो जनताले भोट जनजातिले भोट त हालेको छैन, जनजाति त्यसको मेम्बर छैन, जनजाति त्यो आन्दोलनमा छैन। हामीले जनतालाई आधार बनाएर हेर्नु पर्यो नि कुन पार्टी तपाईँको चाहिँ के भने हिजो एउटा जमाना टेलिफोन लिनको लागि पार्टी खोल्थे,
मधेसमा एउटा समय त आन्दोलनको बेलामा त देखियो नि त लाखौं मान्छे त उत्रिए थिए नि त कहाँ लाखौं थियो थिए नि त्यत्र मान्छे थिएन कोही कता तपाईले यहाँ आउँदाखेरि मधेसमा त्यत्रो साङ्लो बनाउँदाखेरि पूर्व पश्चिमै घेर्दै थिए त हो त्यो तपाईहरु यही यही म भन्छु म मधेसकै प्रतिनिधि हो मधेसकै प्रतिनिधि र म सुनसरी जिल्ला आन्दोलनको राम्रै प्रभाव परेको जिल्ला हो पछि पछि आएर घट्दै गयो बेग्लै कुरा हो सुरुमा त देखिया थियो नि त सुन्नु न सुरुकै कुरा गर्दैछु सुरुकै म कुरा गर्दैछु र जति चाहिँ के छ भन्दाखेरि ती पार्टीहरू कार्यकर्ता त्यही नै आन्दोलनमा कहीँ 500 कहीँ 700 ढुङ्गा मुढा गरेर जुन वरिपरि जनता हेर्न बसेर 2-3 हजार देखिन्छ त्यसपछि मधेस आन्दोलनबाट अब डर भएन हजुर मधेस आन्दोलन कहाँनिर आन्दोलन छ डर डराउनु होइन अब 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 डर छैन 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 त्यो उहाँहरूलाई कुरा नबुझेको सुन्नु सुन्नु एउटा कुरा यसमा थपी म मधेसको बारेमा एकदमै झुटा भ्रम केही दिन फैलाइयो र आन्दोलनमा नउत्रिए पनि केही मान्छेहरूमा भ्रम चाहिँ फैलिएको थियो हामी जब मधेसमा झरस कुरा बुझायौँ संविधानको बारेमा बतायौँ त्यस पछाडि स्वाट त्यो गयो अहिले मान्छेले धेरैले बुझिसकेका छन् र केहीले कुरा नबुझेर मधेसको आन्दोलन कुरा गर्छन् भने उनीहरूलाई कुरा बुझाउने दायित्व हाम्रो सरकारको हो त्यो सरकारले गर्नु पर्यो होइन यी पार्टीहरू जुन हामी फलानो तिलानो पार्टीले आन्दोलन गर्छौँ भनिरहेछौँ त्यो त्यो पार्टीको आन्दोलन हो मधेसको आन्दोलन होइन त्यो तमलोपाको आन्दोलन फोरमको आन्दोलन त्यसमा संविधान कार्यान्वयनमा चाहिँ किन यत्रो ढिलाइ त भर्खर तपाईँको नाकाबन्दी सिद्धिएर भर्खर चाहिँ के भने स्थिति मुलुक अगाडि बढ्दैछ अनि त्यसपछि कानुनहरू बनाउनु पर्ने आवश्यकता चाहिँ ए कानुनहरू सबै पाइप लाइनमा छन् होइन संसद सुरु भएको छ 100 एउटा त हामीले चाहिँ 197 एउटा विभिन्न कानुनमा चाहिँ यो अहिलेको नयाँ संविधान चाहिँ बाजिया कुरा त संशोधन गरिसक्यौँ अब बाँकी 120 वटा 100 कति कानुनहरू परिवर्तन गर्नुपर्ने छ सबै पाइपलाइनमा बसेर बसिरहेका छन् तिनीहरू अब संसदले जति छिटो गर्छ त्यति छिटो चाहिँ के भने सबै कार्यान्वयन दिन्छ अगाडिबाट के अरे कानुन कार्यान्वयन हुने सम्भावना छ सबै अब यता प्रशासनको पुनर्संरचना एउटा समिति अर्को नौबुदीले एउटा ल्याएको छ नि त पछिल्लो समयले कुन नौबुदे यो पछिल्लो कङ्ग्रेस एमाले र माओवादीसँग बसेर बेपत्तावालाहरूलाई चाहिँ नि दिलाउने जुन यो बेपत्ताको दुईवटा पक्ष छ हेर्नुहोस् एउटा म तपाईँलाई भनौँ एउटा के छ भन्दाखेरि जतिसुकै अपराध गरे पनि कुकर्म गरे पनि छुट पाउनुपर्छ भन्ने चाहिँ गलत धारणा छ त्यही भन्छन् भन्छन् ती अब एनजिओ सिएनजिओले भन्ने कुराको पछि तपाईँहरू नलाग्नुहोस् एनजिओको त कामै त्यही हो उनीहरूले गरे खाने खेती नै त्यही हो उनीहरूको पछि नलागौँ एनजिओलाई किन बस्न दिइरहेको होइन कहाँ होइन त्यो त गरी खान्छन् नि आफ्नो खेतीपाती हो है तपाईँ अब अब सुन्नुहोस् होइन सुन्नुहोस् अब भनिदिन्छु अनि त्यस कारणले मैले यो जुन अहिले बेपत्तावाला छ नि त्यसमा जाउँ यो एनजिओ बेपत्तापालामा के हो भने जुन त्यो द्वन्द्वको चाहिँ बहानामा जसले मान्छेलाई चाहिँ के भनेदेखि बलात्कार गरे महिलाहरूलाई जसले चाहिँ के भने अनावश्यक उत्पीडन गरे जसले सामान्य विद्रोहका चाहिँ नियमहरूलाई विद्रोह र लडाइँका पनि नियमहरू छन् नि होइन चाहिँ के भने त्यो नियमहरूलाई उल्लङ्घन गरे र चाहिँ के भनेदेखि यो निर्दोष मान्छेहरूलाई उनीहरूले हत्या गरे यो सब चिज द्वन्द्वको नाममा सम्पूर्ण मिना माफी चाहिँ हुँदैन हेर्नुहोस् पक्कै हो यो यो कुरा चाहिँ तपाईँ बुझ्नु हुँदैन अब कसैले द्वन्द्वको नाममा व्यक्तिगत ऋषि सार्ने काम गरेका छन् त्यसो कुनै द्वन्द्वसित सम्बन्धी होइन व्यक्तिगत ऋषि द्वन्द्वको नाममा सार्ने पनि यो उन्मुक्तिमा आउँदैन त्यो त्यसमा पनि युद्धकालीन भनेर छुटाउने प्रयत्न त हुन लाग्यो होइन बुझेँ त्यो उन्मुक्तिमा आउँदैन किन हामी पनि त्यहीँ छौँ तर सशस्त्र सङ्घर्ष भनिसकेपछि सशस्त्र सङ्घर्षको क्रममा द्विपक्षीय भिडन्त द्विपक्षीय टकराव सङ्घर्षको बेला भएका कतिपय घटनाहरूको नाममा होइन अनि त्यसका नेताहरूलाई मुद्दा लगाउने त्यो चाहिँ त विस्तृत शान्ति सम्झौताको भावना जानुपर्छ त्यसरी मुद्दा लगाएर शान्ति स्थापना हुन सक्दैन होइन एउटा भनौँ न टिआरसीको यो यो बेउता छानबिन आयोग गठन गरिसकेको हकमा चाहिँ नि त्यसैले गर्छ एउटा कार्य गरिरहेको अवस्थामा फेरि यो चिजलाई क्लजमा राखेर नौ बजेमा सहमति गर्नुपर्ने कारण चाहिँ किन कारण के हो भन्दाखेरि अब त्यहाँ सरकार बचाउने बाहेक टिआरसीलाई चाहिँ काम गर्न दिएन यस्तो भयो त्यस्तो भयो भन्ने चाहिँ के भने भ्रम केही साथीहरूलाई पर्यो यद्यपि नेकपा एमाले हिजो पनि त्यो पक्षमा होइन आज पनि होइन सरकार पनि छैन फेरि अब लोकतन्त्रमा के बुझ्नुपर्छ भने सरकार र न्यायालय भने फरक चिज हो अब कतिपय न्यायालयले गरेका निर्णयहरू पनि सरकारमाथि लाने कुरा चाहिँ के भने यी सबै हुन गए या अर्कै उद्देश्य पूर्तिको लागि त्यो कुरालाई अगाडि सारियो बाहनाबाजीको रूपमा होइन या जेसुकै होस् अब त्यो अरूतिर म जान चाहन्न तर के छ भने हामीले विस्तृत शान्ति सम्झौता गरेर द्वन्द्वलाई समाधान गर्नेतिर ल्याएका छौँ
र विस्तृत शान्ति सम्झौताको स्पिरिट र मर्म विपरीत नेकपा एमाले जाँदैन भन्ने कमिटमेन्ट मात्रै हो त्यो होइन र विस्तृत शान्ति सम्झौता भने सरकार यसो ढल्ने स्थिति आयो भने फेरि त्यसमा पनि त गर्ला नि अलिकति यही स्थिति नौ बुधेमा गरे जस्तै फेरि सिग्नेचर गरिहालेर चाहिँ नि सरकार बचाउँ त त्यो कसै नेताले गरेर उन्मुक्ति पाउने कुरो त भएन यहाँ त संविधान छ कानुन छ जनमानसमा त्यही डर छ साँच्चै नै यो उन्मुक्ति दिन लाग्यो भन्ने छ नि त कसरी उन्मुक्ति दिन लाग्छ अन्त कानुनले कानुनको राज्य हो यो संविधानको चाहिँ के भने बाट सबै चिज गाइड भइरहेछ अनि न्यायालय छ सारा चिज तपाईँको स्वतन्त्र खालका हाम्रा चाहिँ एपाराटसहरू छन् सरकारले या अरू कसैले सही गर्ने न्यायालयको कुरा निकालिहाल्नु फेरि न्यायालयलाई पनि पोलिटिकलाइज गराउन थाले कसरी पोलिटिकलाइज हुन्छ अब अस्ति न्यायाधीश नियुक्तिमा त्यत्रो विवादहरू आयो विवादहरू त हेर्नुहोस् कस्तो भन्दाखेरि म तपाईँलाई यहाँ के भन्छु नेपाली कङ्ग्रेस विवाद गर्यो त्यो आफ्नो मान्छे भएन भनेर विवाद गरायो हामीले स्वतन्त्र मान्छे राखेका छौँ है पोलिटिकल मान्छेहरूलाई राखिदिनु भयो पोलिटिकल कसरी पोलिटिकल हुन्छ पोलिटिकल थिए नि त को पोलिटिकल हुन्छ एकजना पोलिटिकललाई हामीले सभासद बनाएको चाहिँ के भने नागरिक समाजबाट बनाएको एमाले होइन उहाँ एमाले कुनै सदस्य हुनुहुन्न कुनै चाहिँ भोटर होइन उहाँ अब भोट त कता को हाल्छ ठेगान छैन तर ल्याइदिनु भयो नि त महान्यायाधिवक्ता त तपाईँको त्यो त कानुनी मान्छे हो नि तपाईँ कस्ता कस्ता मान्छे सुन्नुहोस् एउटा म भनौँ अहिले म नाम दिन चाहन्न नेभी सङ्घबाट उठेर सभापति भएका नेभी सङ्घका सक्रिय कार्यकर्ता भएका केन्द्रीय सदस्य भएका काङ्ग्रेसका क्यारे चाहिँ ऊ सदस्य भएका मान्छेहरू चाहिँ के भने हिजो न्यायाधीश धेरै आएका मसित उदाहरण छन् नि भन्दाखेरि न्यायालयमा पनि पोलिटिकलाइज गराउन खोजिया होइन त्यो छैन होइन जनमानसमा एउटा भ्रम सृजना मात्रै हो त्यो हुँदै होइन हुँदैन किनभने कानुनी राज पनि सिद्धिन लायो अब त यता पनि गयो यता पनि हान्न थाल्यो भन्ने चाहिँ कुरा त त्यही हो त्यो छैन त्यस्तो छ क्वालिटीको मान्छे आएको छ सरकारको काम कारवाहीबाट त सन्तुष्ट छैन भनिहाल्नु भयो अब एउटा त फङ्सनमा त जाला नि त तपाईँको होइन पार्टीको नेतृत्वको सरकार छ अहिले यो सरकारसित धेरै समय पर्खिने सुविधा योसित छैन होइन एकदमै छिटोभन्दा छिटो जुन कामहरू यसले गर्नुपर्थ्यो त्यो हिसाबले गर्न सकिरहेको जस्तो मलाई लाग्दैन लाग्दैन यो भूकम्प प्रायः छिटो भूकम्पको हिसाबले कुरा गर्दाखेरि पनि होइन अस्थायी बासका कुराहरूदेखि लिएर धेरै कुरामा होइन अस्थायी बास त यसो छ जुन काठमाडौँमा त्रिपाल चाहिँ ओडेका मान्छेहरू टेलिभिजनमा देख्छौँ हामी ती साथीभाइहरू कतिपय त जेन्युन पनि होलान् कतिपय चाहिँ के छ भने घरमा उहाँ चाहिँ छानो भएको मान्छे छोडेर आएर यहाँ पाल बसेर काहीँ ए न्युमा यहाँको जग्गा पो पाइन्छ कि अब गर्न पाइन्छ भन्ने पक्षहरू पनि छन् त्यहाँ छान्न नसकियो होइन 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 छान्न नसकियो अब मान्छे जान चाहँदैन त्यस्तो अवस्थामा अहिले लगभग 17,000 मान्छे चाहिँ पालमा छन् भन्ने सरकारको स्टडी छ र त्यो चाहिँ यो महिनाभित्रमा भनौँ अर्को महिनाभित्रमा छानाभित्र ल्याउने योजना छ हस् ल बिमाजी आइदिनु भयो खुसी लाग्यो धन्यवाद त दर्शकवृन्द हुनुहुन्थ्यो नेकपा एमालेका सचिव पूर्व मन्त्री भीमाचार्य हस् त आजको अलग धारको निर्धारित समय पनि सिद्धिसकेका छ आगामी हप्ता पुनः उपस्थित हुनेछौँ नमस्कार